सम्माननीय मुख्यमन्त्री महोदय र सिक्किम सरकार तपाईहरुको स्वास्थ्यको निम्ति अत्यन्तै चिन्तित हुनुहुन्छ र तपाईहरुको स्वास्थ्य बारे जहिले पनि सोचिरहनु हुन्छ र त्यसै कारणले गर्दा यस्ता बृहत रूपमा यस्ता क्याम्पहरु अर्गनाइज गरेर तपाईहरुको सेवा गर्न पुराइरहनु भएको छ र त्यसले गर्दा भविष्यमा पनि यस्तो खालको क्याम्पहरुबाट बेसी भन्दा बेसी तपाईहरुले फाइदा उठाउनुस् अनि त्यसको लागि गरिब जनकल्याण प्रकोष्ठले कहाँसम्म गएर के गर्नुपर्छ त्यसको लागि गरिब जनकल्याण प्रकोष्ठ सधैँ नै 24 घण्टा तयारी रहनेछ। नमस्कार दर्शकबिन, म छिरिङ तामाङ द भोइस अफ सिक्किममा तपाईहरुलाई पूर्ण स्वागत छ र दर्शकबिन आज म सदाम एउटा साउथ सिक्किम स्कुलको खेल मैदानमा आएको छु र जुन चाहिँ यो एउटा मल्ली कन्स्टिट्युएन्सी पर्ने गर्दछ र आज यहाँ 2 तारिक एउटा गरिब जनकल्याण प्रकोष्ठको टिमहरूले यो एउटा फ्री एउटा मेगा हेल्थ क्याम्प अर्गनाइज गर्नुभएको थियो र हामीसँग हुनुहुन्छ मनोज लामा सर, उहाँ एउटा चिफ कोअर्डिनेटर हुनुसँग। र यो आज यो हेल्थ क्याम्प उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, यसको विषयमा केही जानकारी लिनेछौँ। सर तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा। थ्याङ्क यू। जुन चाहिँ तपाईँहरूले यो हेल्थ क्याम्पहरू कस्तो कस्तो ठाउँमा चाहिँ तपाईँहरूले अर्गनाइज गर्नुहुन्छ लोकेसन? र विशेष गरेर यो हाम्रो 7 हेल्थ क्याम्प हो यो, है। योभन्दा अगाडि हामीले विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयको मतलब उहाँको निर्देशन के छ भने जति पनि दुर्गम क्षेत्रमा रहेका मानिसहरू जसले स्वास्थ्य उपचारको निम्ति उहाँहरूले यो सुविधाको पाउनु भएको छैन उहाँहरूको निम्ति एकदम दुर्गम क्षेत्रमा गएर र त्यहाँको मानिसहरूलाई जानकारी गराएर उहाँहरूलाई उठाएर योसम्म ल्याएर गराउने जुन उहाँको सोच छ त्यो सोचलाई नै हामीले रूप कार्यरूप दिँदै आज यो 7 हेल्थ क्याम्प यहाँ मल्ली निर्वाचन क्षेत्र अन्तर्गत यो सदाम सुन्तले जिपियुको यो सदाम स्कुल खेल मैदानमा भइरहेको छ र योभन्दा अगाडि हामीले मतलब जम्मा 6 गरिसकेका छौँ जसमा एकदमै दुर्गम क्षेत्रहरू छ। जस्तै अब नाम्प्रिक दाङ नर्थ सिक्किमको जङ्गु निर्वाचन क्षेत्र अन्तर्गत नाम्प्रिक दाङ तपाईँहरूले सुन्नुभएको होला, जो एकदमै दुर्गम क्षेत्र हो त्यहाँनिर पनि गऱ्यौँ। अहिले हामीले कर्जी जस्तो जग्गामा कर्जी माङनामलाई लिएर गऱ्यौँ, रिक्सम टासिङलाई लिएर गऱ्यौँ, रिन्चेपुङलाई लिएर गऱ्यौँ, भर्खरै मानिबुङ जन्तामलाई गऱ्यौँ र आज आएर यस मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदाम सुन्तले ग्राम पञ्चायत अन्तर्गत यो सदाम स्कुल खेल मैदानमा यो सम्पन्न हुन गइरहेको छ। प्रायः प्रायः तपाईँले देखिरहनु भएको छ बिहानदेखि, है। र विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयको सोच के छ भने दुर्गम क्षेत्रमा गएर उहाँहरूको घर घरमै गएर उहाँहरूलाई स्वास्थ्य सुविधा दिलाउन, उहाँहरूलाई घरमै गएर आँगनमै गएर स्वास्थ्यको जाँच गराउन, उहाँहरूलाई स्वास्थ्यबारे जानकारी गराउन, उहाँहरूको स्वास्थ्य सुविधा दिलाउनको निम्ति आज हामी यहाँनिर आएका छौँ र त्यसै कारणले गर्दा सदाम सुन्तले जिपियु हामीले यो चोइस गरेको हो। सर आज यहाँनिर एउटा क्याम्पमा तपाईँले कस्तो कस्तो लाइक एउटा ट्रिटमेन्ट हुने डक्टरहरू एभाइलेबल गरिदिनु भयो यहाँको जनताहरूलाई? हामीले यहाँनिर टोटल गरेर 14 डिपार्टमेन्टहरू यहाँनिर छ, अहिले डक्टर्सहरू हुनुहुन्छ, 14 डिपार्टमेन्टका डक्टर्सहरू हुनुहुन्छ यहाँनिर। र स्पेसल यहाँनिर के छ भने अन्य जो जेनरल चलिरहने छँदैछ त्यो बाहेक यहाँनिर डक्टर डिपी सर हुनुहुन्छ, कार्डियोलोजिस्ट तपाईँहरूले प्रायः नाम सुन्नुभएको डिपी राई, जो रिनाउन्ड डक्टर हुनुहुन्छ, अहिले बाहिरबाट पनि सिक्किममा चिकित्साको उपचारको लागि आइरहेको तपाईँहरूले सुनिरहनु भएको छ। डक्टर डिपी राई हुनुहुन्छ कार्डियोलोजिस्ट, है। अनि डक्टर रोशन तामाङ हुनुहुन्छ न्युरोलोजिस्ट, अनि त्यस्तै प्रकारले गाइनाकोलोजिस्ट हुनुहुन्छ, डक्टर बिएन शर्मा आउनु भएको छ, डक्टर हाम्रो लाम्टा सर आउनु भएको छ, र त्यस्तै प्रकारले धेरै धेरै जस्तै अब डक्टर कर्मा हुनुहुन्छ इएनटी आईको नेफ्रोलोजिस्ट, है, वा अप्थर्मोलोजिस्ट, उहाँहरू एकदमै रिनाउन्ड डक्टरहरू हुनुहुन्छ जोहरू आज सम्माननीय मुख्यमन्त्रीको निर्देशनमा यहाँ यस्तो ठाउँमा आएर उहाँहरूले सित्थैमा उपचार दिलाइरहनु भएको छ। यसको लागि हामी गरिब जनकल्याण प्रकोष्ठ एउटा माध्यम हो र माध्यम यही हाम्रो माध्यमबाट यसरी साधारणभन्दा साधारण मानिसहरूको सेवा स्वास्थ्य सेवा हामीले पुऱ्याइराखेका छौँ। सर जुन चाहिँ यहाँनिर ट्रिटमेन्ट गर्ने आउँछ जनताहरू, यहाँ ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि तपाईँहरूले बाहिर पनि पठाउनुहुन्छ, कसरी सुविधा मिलाइदिनु भएको छ? त्यसको लागि यस्तो छ, हामीले चाहिँ हाम्रो हामी योभन्दा अगाडिको जति क्याम्पहरू भएको थियो त्यसमा पनि हामीले यही कुरा भन्दैछौँ, हाम्रोमा हामीले रिभ्यू क्याम्प पनि गर्दैछौँ अस्ति गर्दै आइरहेकै छौँ। अनि यहाँनिर जस्तै आज जति पनि आज हामीले हाम्रोमा जुन लिस्ट आएको मात्रै 10,000 हाम्रोमा जतिजना आशाकर्मीहरूले आँगनबाडी वर्कर्स अनि हाम्रो जति पनि सिएलसी बिएलसीका जति वार्ड स्तरीय समितिका जति पनि साथीहरू छ उहाँहरूले जुन हामीलाई बिमारीको लिस्ट दिएको थियो त्यो 10,000 थियो। तर यहाँनिर जुन प्रकारको आज भिडभाड भयो, जुन प्रकारले यहाँनिर मानिसहरू आए र उपचार लिए,
त्यो हेर्दाखेरि यो 10,000 प्लस नै हो हामीले एकदमै बेसी भइरहेको छ र हामीले चाहिँ यहाँनिर जुन चाहिँ यहाँनिर हुने जुन चाहिँ सुविधा छ या हामीले उहाँहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने छ त्यो यहाँ हुन्छ र यहाँदेखि यदि बाहिर लानुपर्ने भएछ भने हामीले जिल्लादेखि लिएर राज्य स्तरीय र राज्यदेखि बाहिर पनि हामी कहाँसम्म उहाँहरूलाई पुर्याउनु पर्ने र कहाँसम्म लगेर उहाँको ट्रिटमेन्ट गर्न सकिन्छ त्यहाँसम्म नै गरिब जनकल्याण प्रकोष्ठले सरकारको माध्यमबाट फाइदा पुर्याउनेछ सर तपाईँहरूको एउटा फ्युचर प्लान के छ टिमको तपाईँहरूको अब आउने दिन हामीले सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ चारै जिल्लामा अहिले त छवटा जिल्ला भएको छ है छवटा जिल्लामा एकदमै विशेष स्वास्थ्यप्रति म त उहाँहरूलाई जागरुक गराउँदै उहाँहरूको सेवामा लागिपर्नु भनेर जुन आदेश दिनुभएको छ त्यो आदेश मुताबिक अब हामी अहिले त अब यो बर्सातको सिजन भएकोले गर्दा हाम्रो यो अन्तिम यो पालिको यो अन्तिम सिजन अन्तिम क्याम्प हो यसको बादमा हामी गएर फेरि जब हामी अब ड्राई सिजन जब सुरु हुन्छ भन्नुको त अब सेप्टेम्बरको बाददेखि फेरि हामी अर्को हामी क्याम्प सुरु गर्नेछौँ त्यसको लागि हाम्रो सायद यो क्याम्प यहाँनिर हामी स्टप गरेर यसको बादमा नेक्स्ट जुन चाहिँ सेप्टेम्बरदेखि उताको पहिलो क्याम्प हुनेछ सायद राबाङ बर्फुङ क्षेत्र हुनेछ र याङगाङलाई लिएर हामी गर्नेछौँ सर तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु तपाईँहरूको टिमबाट के मेसेज दिन चाहनुहुन्छ जनताहरूलाई म विशेष गरिब जनकल्याण प्रकोष्ठ सम्माननीय मुख्यमन्त्री महोदय र चिफ प्याटर्न जो प्रभाकर गोले सर हुनुहुन्छ उहाँहरू र समस्त जनकल्याण प्रकोष्ठको टिमबाट म यही समस्त जनता समक्ष भन्न चाहन्छु कि सम्माननीय मुख्यमन्त्री महोदय र सिक्किम सरकार तपाईँहरूको स्वास्थ्यको निम्ति अति नै चिन्तित हुनुहुन्छ र तपाईँहरूको स्वास्थ्य बारे जहिले पनि सोचिरहनुहुन्छ र त्यसै कारणले गर्दा यस्ता वृहत रूपमा यस्ता क्याम्पहरू अर्गनाइज गरेर तपाईँहरूको सेवा गर्नु पुऱ्याइरहनु भएको छ र त्यसले गर्दाखेरि भविष्यमा पनि यस्तो खालको क्याम्पहरूबाट बेसीभन्दा बेसी तपाईँहरूले फाइदा उठाउनुहोस् अनि त्यसको लागि गरिब जनकल्याण प्रकोष्ठले कहाँसम्म गएर के गर्नुपर्छ त्यसको लागि गरिब जनकल्याण प्रकोष्ठ सधैँ नै 24 घन्टा तयारी रहनेछ सर तपाईँलाई धेरै धेरै थ्याङ्क यू